त्यो त यहाँदेखि चाहिँ उता जाने पारी होइन हात लास्ट दुखिसक्यो यार तर यति गर्दा नि माया गर्नु पर्यो हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल सबैजना सन्चै हुनुहुन्छ ल अब हामी चाहिँ यहाँदेखि लेक साइड जाने खाना साना आयो होइन बहिनी हाम्रो नितु बहिनी छ हाम्रो यता दाइ हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ यता हाम्रो क्रेजी भाइ छन् होइन खाएको दाइ अहिले गाह्रो पर्छ होइन होस् त्यही भएर हाम्रो ज्वाइँ यता हुनुहुन्छ बिचरा है र सबजनाले माया गर्दै 1 लाख पुगेको हेरौँ होइन केटा मेरो धेरै नि 3 लाख जति भयो पुग्छ बिस्तारै पुग्नु पऱ्यो कि नै बहिनी भन स्माइल दिएर भन न स्माइल दिएर भन न पुग्नुपर्छ गाइस सबैजनाले पुग्नुपर्छ ल हाम्रो 20 के होइन लक साइडरको 20 के हानिदिनु पऱ्यो हिट केटा पुग्न पर्यो सबजनाले माया गरिदिनु चाउरे भ्लगको त ल चाउरे भ्लगको सब्सक्राइब जति सब यता आउनु पऱ्यो लकतिर हाम्रो ब्रदर लास्टै दामीहरू हुन्छ पोखरामा यो पालि त ओभरै माया पाइयो यता आउनु पऱ्यो सर हाम्रो सर ज्वाइँ साहब उहाँको त कता देखेको छु मैले अनलाइन तर मेरो आफ्नै दिदी हो क्विन्स भइहाल्यो मेलामा हराएको साथ मेलाकोमा हराएको भाइहरूलाई नि मेलामा हराएको बबाल चाउरे ब्लग भात खाएर धन्न बेल देखाएर त्यही हो नि गाह्रो छ केटा गाह्रो के गर्नु पर्ने हो कसरी पचाउनु पर्ने कसरी पचाउनु पर्ने ल उफ्रियो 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 सही हो सही हो बिग्रिन्छ गाइस त्यही हो यहाँदेखि अब हामी लेक्चर जान्छ त्यहाँ भिडियो हेर्नलाई वेटिङमा हुनु हामी चाहिँ यहाँ बाइकको घरमा छ मैले है चाउरे ब्लग यहाँ छन् च्यातर च्यातर होइन चाउरे ब्लग हामी जानलाई चाहिँ कहाँ हो यार हामी लेक साइड जान्छौँ सर सकेसम्म बोटिङ काइकिङ के मिल्छ होइन मौसमले साथ दिएसम्म गर्छौँ होइन एउटा गर्लफ्रेन्ड खोज्दैछु म त्यहाँ आउने बित्तिकै मिठो स्वागत गरिदिँदै यार चाउरे ब्लगले चाहिँ छोडेको मेरोमा चाहिँ अटाएन होइन ट्याङ हानिदिन्छु भने चाहिँ अटाएन गाइस फाइनली हाम्रो यहाँ पुगिसक्यो हाम्रो यहाँ फोटो खिचिराख्नु भयो सबैजनाले हाम्रो कुल भाइ उता म चाहिँ यता छु होइन हाम्रो केटाहरू आउँदैछ उतादेखि हाम्रो चाहिँ उता हुनुहुन्छ केटाहरू चाहिँ उता भिडियो बनाएर मलाई त कसैले वास्तै गरेन भएन मलाई हाम्रो गोल्डन म्यान चाहिँ उता यो चाहिँदैन यो चाहिँदैन बाटोमा थियो थियो हेलो त्यसो ब्रदर थ्याङ्क यू सो मच यार एकदम सन्चै थ्याङ्क यू सो मच यार एकदम धन्यवाद यार सो मेरो फ्यानमा ट्याटोको सबैजना हुन्छ सबैजना यहाँ खिचिराख होइन यो भ्यू चाहिँ बवाल देखेको छ यहाँ चाहिँ आज लास्ट त्यही माथि चाउरे ब्लग के सर आज लास्टै रमाइलो हुनेवाला चाहिँ हेर्नु सर मजाले मोज गर्नुपर्छ नुहाउनुहुन्छ कि नै नुहाउने हो यहाँबाट स्विम गर्नु सर झर्नामा जाने हो झर्नामा नुहाएर झर्ना कहाँ देखिरह त्यो ग्याप छ नि सर त्यहाँदेखि भित्रको चरामा एउटा झर्ना छ कि लास्टै मजा आउँछ मलाई थाहा त्यहाँ त जग्छ हुनु पहिलाको यार पराले चिसोहरू खाने अनि सन्चै हुनुहुन्छ भेट्न मन लगाइरहेको थियो भेटेँ खुसी लाग्यो है धन्यवाद एकदम लभ यु साथीले आज 1 2 3 गो उहाँलाई थाहै छैन कि गाह्रो छ गाह्रो केटा 5 6 7 गो एकछिन न यार दाइ इन्ट्रोड्युस गराइ हैन ल गराएर एकछिन आन्टी भन न आन्टी एकछिन ल भयो फाइनली हिरो ल कम अन गाइस 5 6 7 गो गो ल घुम्यो Yeah. क्ल्याप गरा सिटिङ बजेको सर समाउनु त खुसी लाग्यो है हाम्रो ब्लगमा एकजना मान्छेलाई मैले भेटाउनै भुले Hey, congratulations! म चाहिँ यसो गरिरहेको अब केटाहरूले काइट के गर्ने रे म चाहिँ केही पनि नगर्ने त्यही हो
सर कहाँ कहाँ हुन्छ के हुन्छ सबै कुरा देखाउँछु केटा होइन हाम्रो जय आज किन भ्लग नबनाएको त्यही हो यो हो कि दिमाग लाउने हो यो तरिका $1 भाइले झापडा हान्ने लाग्यो ओके ल भिडियो नै नभएर रहेछ भाइले लग्यो भाइले हेर्दा हेर्दै हामीले हेर्दा हेर्दै लग्यो यार भाइले भएन दुईटा खेल्ने प्लानिङ भन्दा खासमा मलाई डुबाउने प्लानिङ हो जस्तो लाग्यो मलाई चाहिँ होइन खेल्नु जान्छ खेलाएर डुबाउनु त होइन नि सर हामी चाहिँ पारी जाने खेल्ने पछाडि बस्ने म चाहिँ होइन केटाहरूले डुबाउँछ मलाई थाहा छ अब फेरि हेर्दै जान लाग्यो पारी लग्ने होइन नजाम भनेको लगेरै छाड्ने रे हाम्रो भन्नु भएन सर ल म जबरजस्ती गरेँ होइन म जान्छु कि तपाईँले मलाई तान्दै लिनुभयो भिडियोको लागि तपाईँले मलाई त्यस्तो भन्ने आरोपी जिपरका जाउँ होइन एकचोटलाई छोड्दै मुटु कामै गर्न छोड्यो किन गाह्रो छ गाह्रो केटाहरू कहाँ आउँदैन हाम्रो पछाडितिर के छ त सर केही छैन रेकर्ड भएन त्यही धेरैमा धेरै के होला हामी डुबिएला मरिएला त्योभन्दा बढी रेकर्ड गर्नै पर्छ त ल सक्यो भ्याइयो मान्छे अब हाम्रो ल गाइस हाम्रो बिक्रेजी भाइले गर्लफ्रेन्ड भेटे हाम्रो दिदीले बहिनी हेर्नु नटुले ज्याकेट देऊ ल मलाई फोर स्पोन्सर होइन यहाँनिर चाहिँ ठ्याक्क यो गल्लीदेखि यहाँदेखि आउँदा हुन्छ सबजना यहाँ दिनु पऱ्यो केटा आज चाहिँ चिलाउडा मजा यता चाहिँ केटा होइन मजा आयो भाइ भएन भिडियो त गर्नु न एकछिन त गरिरहेको छ के होइन हामी चाहिँ यति जाने होइन केटाहरूले बोकिरह सक्यो खायो यहाँदेखि चाहिँ होइन हाम्रो बिक्रेजी भाइ चाहिँ यस्तो बोकिरह होइन अनि हामी चाहिँ तलवार लिएर पुरा वार हान्न हिँडिरह केटा सो त्यही केटा काइट त्यही हो जस्तो लाग्छ मलाई त्यही हो केटा त्यही हो ल बिक्रेजी भाइको सब्सक्राइब भेट्यो केटा ल जुरुक्कै उठाइदियो होइन त्यही हो हामी चाहिँ यहाँदेखि जानला होइन पुरा त्यो जङ्गली त्यो उसले वार गर्छ नि त्यस्तै भइरह वार हान्न गएर हामी चाहिँ तालमा सुकेटाहरू चाहिँ सब अगाडि छ होइन आउँदैछ नि दाइ खायो नेपाल खायो हामीहरू चाहिँ यहाँदेखि अब जान लागिसक्यो होइन पानी यस्तो चिसो छ जाडो नि भइरहेछ मलाई त्यही माथि सन्चो नि होइन त्यही माथि हाम्रो यहाँ सब रेडी भइसकेको छ है
सब रेडी भइसकेको छ हाम्रो सब गाइजहरू आइराखेको छ चाउरे भनेको मलाई घसिया ताला चाउरेको मोबाइलै झऱ्यो क्या मलाई घसिलागेको गाह्रो हो नि त चाउरे गाह्रो हो है गाह्रो हो केटा गाह्रो फाले लाइफ ज्याकेट छ नि त भाइ कस्तो फिल भइरहेछ तिमीलाई भन त के भन्नु अब हुनु त यो ताल यत्रो छ हैन ताल यत्रो मात्रै यो जागर कहाँबाट आयो मलाई म हाम फाल्दिम दाइ नै छोडे बाहुबली सक्दैन बिक्रेजीलाई सक्दैन कमेन्ट ल फाल न फाल भाइ तिमी डुब म हेर्छु नि त यताको बोटले उताको खिच्ने हो उताको बोटले यताको खिच्ने हो कसरी मोबाइल खसाउने र खिच्दैन मोबाइल खसे जान्छ म त यहीँ हालौँ भन्छु है त ओ ल यसरी पो रहेछ यार हालिहाल ल सुत भाइ सुत्यो भाइ सुत्यो खायो फर्स्ट टाइम फर्स्ट टाइम है केटा ल एक्सिडेन्ट भयो केटा ल भाइ हात देऊ च्यादर लोड भएन फर्स्ट टाइम नै एन्ट्री सकेन फाइनली मेरो पर्स चाहिँ उता राखिदिनु नि केमा राख्नु मिल्छ सो फाइनली गाइज मेरो फोन मेरो हातमा आइसकेको छ होइन केटाहरू हेर्न सक्नुहुन्छ अगाडि त्यो हिँड्दा होइन अब मैले भ्लगिङ गर्ने कि फोन समात्ने कि जेब्ने त्यस्तो होइन एउटा हातले गर्छु ल कस्तो हुन्छ वान एन्ड यो हो नि त पारा बल्ल मेरो फोन हातमा सो गाइज म चाहिँ बिचमा एक्लै भएर थाकिसकेँ है सबजना उहाँ पुगिसक्यो कि ल यहाँ पुगिसक्यो यार गाह्रो छ गाइज यहाँ पुगिसकेको छ फाइनल्ली केटाहरू यहाँ चाहिँ बहिरागीहरू ल हाम्रो चाउरे भ्लग चाहिँ कुद्ने रे ल कुदा ल चाउरे भ्लग कुद्यो ल कुदा ल हाम्रो बिक्रेजी भाइ कुद्ने रे ल आई लभ जिन्दगी म जाँदा के पाइदेखि हान्नेहरूले मलाई मैले होइन यतातिर हामी चिलाउट हानेर होइन सबजना उता पछाडि देख्न सक्नुहुन्छ होइन पानीमा दुईवटा फोन भेटिसक्नु भएको छ हाम्रो ब्रदरले सो म चाहिँ यता छु होइन सब उतातिर छ केटाकेटीहरू ल दाईहरू भाइहरू जे सबैजना यतै हुनुहुन्छ हामी चाहिँ अब यहाँदेखि चाहिँ उता जाने पारि होइन हात लास्ट दुखिसक्यो यहाँ तर यति गर्दा नि माया गर्नु परेन भाइ 200 भ्युज त पक्कै आउँछ मलाई एक्सिडेन्ट हान्ने क्रेजी बोयले रेस हान्ने ल ओके ल हाम्रो रेस अब स्टार्ट हुन्छ तर यहाँ राख्ने ठाउँ छैन कहाँ राख्ने गाह्रो पो पऱ्यो जिन्दगीमा त यार चल गाह्रो छ हात दिन आउनु आत्महत्या गर्न खोज्दै पनि तर प्रेस के भयो यस्तो एक्सिडेन्ट भइसकेको छ यो त के म त हिँड्नै मिलेन त यार गाह्रो हाम्रो गोल्डी बोय गइसकेको छन् के अरे रेस्क्यु गर्न गाह्रो तर यो खस्यो भने चाहिँ गाह्रो हुँदो रहेछ चढ्न म पनि आउनुपर्छ गाह्रो छ होइन
केटाहरू यहाँ छ है सब गराउँछ म चाहिँ अब यतिबाट देखाउँछु किनभने पुरा पानी परेर रोटियो केटाहरू चाहिँ यहाँ छ है सब चिया चिया खान्छ होला अनि एकछिन पछि हुन्छ होला सो आजको भिडियो है लभ यु अल गाइस फेरि भेटिन्छ बाइ बाइ सी यु सुन क्रेजी बट